संविधान लेख्न सकेन भन्नेदेखि तपाईँको घटना घट्नु अवश्यम्भावी छ। अनि ओभरटेक गर्दछ परिस्थितिले तपाईँ मलाई, नागेर हिँड्छ परिस्थितिले नाग्दछ, त्यस बेला पात्र को हुन्छ, क्याजुअलिटीमा को को पर्छ, के पर्छ, त्यो घटनाले बताउँछ। अहिले भन्न सकिँदैन। जुन दिन तपाईँ संविधान बनाएर दिनुहुन्न त्यति बेलासम्म त्यो शङ्काको घेरा कायमै रहन्छ। सार्थक छलफलको नयाँ संस्कार Tough Talk with Dilbhushan Pathak। आदरणीय दर्शकवृन्द नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, तीन पटक मुटुको शल्यक्रिया गरेका 86 वर्षीय सूर्यबहादुर थापा आफ्ना 54 वर्षीय छोरा सुनिल थापासँगै संविधान सभा सदस्य हुनुहुन्छ। पूर्व राजाहरू महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्रका विश्वास पात्र भएर 5-5 पटक देशको प्रधानमन्त्री भइसकेका थापाले यस पटक संविधान सभाका सदस्यहरूलाई संघीय लोकतान्त्रिक गणतान्त्रिक नेपालको शपथ ग्रहण गराउनु भयो। त्यसैले पनि होला सूर्यबहादुर थापा भन्नुहुन्छ, समय अनुसार परिवर्तन हुन नसक्नेहरू राजनीतिबाट बिलाएर जान्छन्। संविधान सभाले सभाध्यक्ष अथवा व्यवस्थापिका संसदले सभामुख कहिले चुन्ने हो त्यसको ठेकान अझै छैन। सभाध्यक्ष नचुनिन्जेल 1 वर्षभित्र संविधान दिने भनिएको संविधान सभाको नेतृत्व थापाले गर्नुपर्नेछ। 60 वर्षभन्दा धेरै समय नेपाली राजनीतिमा बिताएका थापाले के देख्नुहुन्छ, के 1 वर्षभित्र यो संविधान सभाले संविधान दिन्छ, संविधान लेखनमा कस्ता उल्झनहरू आउन सक्छन् र त्यसको निराकरण संविधान सभाले कसरी गर्दै जाला, यतिका वर्षसम्म राजनीतिको केन्द्रमा बसेका थापालाई नेपालको प्रगति केले रोक्यो भन्ने लाग्छ। आजको टफ टक सूर्यबहादुर थापा। सूर्यबहादुर थापाजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। 86 वर्षको उमेरमा ज्येष्ठ नागरिकका हैसियतले संविधान सभा र संसदको अध्यक्षता गरिरहनु भएको छ अहिले, ठ्याक्कै जन्ममिति चाहिँ कहिले, कुन साल, कुन महिना, कुन बार, कति गते? म चाहिँ नि के अरे 84 साल चैत्र 8 गते मङ्गलबार। अब नढाँटिकन मलाई भनिदिनुहोस्, तपाईँलाई कति वर्षसम्म राजनीति गर्ने इच्छा छ? हेर्नुहोस्, यो राजनीति के अरे मेरो राजनीति गर्छु नै भन्ने सङ्घासिया छैन। मेरो एउटा आफूले बनाएको एउटा व्यक्तिगत सिद्धान्त छ, जीवनमा एउटा सिद्धान्त मैले अप्नाएको के भने, त्यो के हो भने जीवनमा चाहिँ नि अन्तिम घडीसम्म पनि सक्रिय भएरै बस्नु पर्दछ। यदि बुढेसकाल लाग्यो भनेर मान्छे निष्क्रिय भयो भनेदेखि तपाईँको राम्रो स्थिति हुँदैन, मैले धेरै देखेको छु। त्यस कारणले अन्तिम घडीसम्म पनि सक्रिय रहनुपर्छ भन्ने भएको हुनाले, अब मेरो अरू केही प्रोफेसन त छैन, म डाक्टर नि होइन, इन्जिनियर पनि होइन, कवि पनि होइन, साहित्यकार पनि होइन कि अरूतिर लागौँ भनेर, भन्दा त मैले सिकेँ, जाने बुझेको माने एकमात्र के अरे कुरा यो राजनीति भएको हुनाले अनि राजनीतिमै संलग्न हुनु त मेरो लागि अनिवार्य भयो। त्यसो भए यो पटक छोरा सुनिल थापासँग संविधान लेख्न कसिनु भएको छ, नाति पनि जोइन गर्न सक्छ? त्यसो भए सक्छ। पर्टिकुलरली यो जागेको चाहिँ कतिखेर, अब यो पटक संविधान लेख्न जोसिनु भयो नि, अरूले संविधान लेखेनन् अब मै बुढो जोसिनुपर्छ भन्ने सङ्केत होइन? त्यो चाहिँ होइन, म अरूहरूलाई अन्डरस्टेन्ड गर्दिनँ। अब के अरे के भन्नुहुन्छ भने अरूहरूले अघि कैयौँ कारणले संविधान लेख्ने समयमा लेखेनन्, त्यो समाप्त भएर फेरि संविधान सभाको निर्वाचन भएको छ। मलाई पूर्ण विश्वास छ जो अगाडिबाट
के अरे अपवाद सहनु पर्यो जो नेतृत्व वर्गले संविधान लेख्न नसकेकोमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा उनीहरूलाई निश्चय नै त्यो खड्केको छ। त्यसकारणले यो गल्ती फेरि दोहोऱ्याउँदैन, त्यसकारणले समयमै भन्छ। इन्ट्रेस्टिङ, मलाई फेरि जोड दिन मन लाग्यो तपाईँको यो चाहना अन्तिम घडीसम्म म सक्रिय हुन्छु राजनीतिमा, म मेरो छोरा र नाति सँगै बसेर संविधान लेख्ने स्थिति पनि आउन सक्छ, लेखिएन भने त्यति सक्रिय रहन्छु भन्नु पनि, त्यो चाहिँ आफ्नो इच्छा मात्रै अथवा पार्टीको जिकिर अथवा जनताको माग के कुराहरू छन्? होइन, यसमा हेर्नुहोस्, समय परिस्थितिले जे जस्तो हुन्छ त्यो समय परिस्थितिले डिक्टेट गर्दछ, निर्णय गर्दछ। तर मेरो चाहिँ के भन्नुहुन्छ भनेदेखि अभिष्ट एउटा चाहिँ इच्छा चाहिँ के भन्नुहुन्छ भने निष्क्रिय बस्न हुँदैन, मान्छे सक्रिय रूपमै रहिरहनुपर्छ अन्तिम घडीसम्म भने नि, त्यो मेरो अब सिद्धान्तै भन्नुहोस्, मेरो चाहना भन्नुहोस्, त्यसैको अनुकूलन म अगाडि बढिराखेको छु। आजको संविधान सभाको अध्यक्ष हुनुहुन्छ ज्येष्ठ नागरिकका हिसाबले र सभासदहरूलाई शपथ ग्रहण गराउनु भयो, 2014 सालको सल्लाहकार सभाको पनि स्पिकर हुनुहुन्थ्यो तपाईँ। इन्ट्रेस्टिङ, राजनीति चाहिँ काङ्ग्रेसबाट सुरु गर्नुभएको थियो? हो, पहिला सुरुमा म चाहिँ नै के अरे युनिभर्सिटीबाट म आफ्नो एजुकेसन समाप्त गरेर मैले ग्रेजुएट गरेँ इलाहाबाद युनिभर्सिटीबाट। त्यहाँबाट फर्केपछि म चाहिँ नै केही समय कङ्ग्रेसमा जोइन गरेर कङ्ग्रेसमा जिल्लामा काम गरेँ। अब सुरु त्यसैबाट भन्नुपर्दछ। अनि कहाँबाट राजातिर लाग्न पुग्नुभयो? होइन, त्यहाँ पछाडि मैले अब कङ्ग्रेसमा मलाई त्यति अभिरुचि भएन त्यस बेला, अब के कारणले म अहिले भन्न सक्दिनँ, अभिरुचि भएन। त्यस कारणले म समाजसेवा र राजनीति के अरे आफ्ना गाउँघरमा राजनीति गर्दै थिएँ, अनि क्रमिक रूपमा समय परिस्थितिले गर्दाखेरि अनि म अगाडि बढेँ। पर्टिकुलर कुनै घटना छ जसले, जुन घटनाले राजासँग यति नजिक हुनुभयो? होइन, त्यो घटना के भन्नुहुन्छ भने 13 सालमा जस्तो लाग्छ मलाई, राजा महेन्द्र यहाँ के अरे धुलीखेलबाट एक नम्बरबाट, त्यसबाट यसलाई त एक नम्बर भनिन्थ्यो, पूर्व एक नम्बरबाट तपाईँको धनकुटासम्म माने मोरङसम्मै त्यो पूर्वको जम्मै के अरे भ्रमण पैदल माने भ्रमण थियो। त्यो भ्रमणको क्रममा चाहिँ नि अब मूल बाटो पर्थ्यो मेरो ठिक गाउँको माथिबाट लेखमा पाग्रीवास भन्ने ठाउँमा, धनकुटा त्यहाँबाट पास हुन्थ्यो। त्यो चाहिँ नि मूल बाटो, काठमाडौँबाट धनकुटा जाने मूल बाटो। त्यहाँ राजा आउने भनेपछि म गाउँमा थिएँ, त राजा आउने भनेपछि मुलुकको राजा स्वागत गर्नै पर्दछ भनेर स्वागतद्वार इत्यादि बनाएर त्यहाँ म बसेँ, अनि अभिनन्दन पत्र तयार गऱ्यौँ, त्यहाँ के अरे मैले पढेँ, मैले राजालाई दिएँ। त राजाले बेलुका मलाई क्याम्प ती नजिकै बनाएको थियो, राति बास ती नजिकै परेको थियो, नजिकै परेको ठ्याममा भेटघाट हो, मेरो पहिलो राजासँग भेटघाट भएको ती हो। त्यहाँ भएपछि अनि राजाले मलाई कुराकानी कति पढ्यो, के गर्यो, कसो भन्ने जानकारी लिए। उनले फेरि ब्याकग्राउन्डमा अरूसँग नि जानकारी लिइहालेको हुँदो हो। त अनि म त्यहाँबाट काठमाडौँ आएँ, राजासँग भेट भयो, त्यही क्रममा अनि भेटघाटहरू पनि बढ्यो, त्यहाँबाट अनि अगाडिको क्रम सुरु हुन्छ। यो मुलुकको 5-5 पटकसम्म प्रधानमन्त्री हुनुभयो, धेरै मन्त्रालयहरूको मन्त्री पनि हुनुभयो, सम्झिनुहुन्छ कुन के मन्त्री हुनुभयो, कुन कुन मन्त्रालयको? अलमोस्ट अल त्यो गनेर अब साध्य भएन, अलमोस्ट अल। तपाईँको पहिलो मन्त्रालय के थियो? पहिलो मन्त्रालय म के अरे कृषि वन उद्योग वाणिज्य थियो तपाईँको। धेरै मान्छेहरूले के भन्छन् भने देशको स्थिति कहिले पनि सुध्रिएन, अझै पनि जनताको स्वास्थ्य शिक्षामा पहुँच छैन, गरिबी छ भन्छन् नि, तपाईँलाई कस्तो लाग्छ? होइन, अब गरिबी त निश्चय नै छ, जनतामा जति के अरे एजुकेसन पुगेको छैन भन्न त हुँदैन,
अहिले समर अदर्स के अरे विभिन्न किसिमले एजुकेशन भएछ, किनभने नेपालीको विशेष चाहना इन्ट्रेस्ट के छ भने नपढेको मान्छे नलेखेको मान्छेले पनि आफ्नो छोराछोरी पढाउनु पर्छ भन्ने हुँदाखेरि गाउँघरमा स्कुल स्वत खोलेर जाने क्रम भएको हुनाले एजुकेसन केही न केही अगाडि बढेछ। तर वाञ्छित ढङ्गले मुलुकलाई विकास गर्नको लागि, एउटा नयाँ समाज निर्माण गर्नको लागि वाञ्छित एजुकेसनलाई जो हुनु पर्थ्यो त्यसलाई अझ शिक्षा पुग्न सकेको छैन। त्यो लार्जर लेभलमा तपाईँ सोच्दाखेरि मुलुकको पाँच पाँच पटक प्रधानमन्त्री भइसक्नु भएको, अनगिन्ती सबै मन्त्रालयहरूको मन्त्री भइसकेको, तर आज देशको विकासको स्थिति र जनताको जीवनस्तर हेर्दाखेरि कतै ग्लानी हुन्छ मैले केही गर्न सकिनँ भनेर? 60 वर्षसम्म तपाईँ राजनीतिमा केन्द्रित हुनुहुन्छ। होइन, मलाई आफूलाई चाहिँ छैन, हेर्नुहोस्, किनभने मैले आफूले के अरे जहाँ काम गर्ने ठाउँमा मन्त्रालय भन्नुहोस् अथवा जे जे होला सरकारमा बसे प्रधानमन्त्री भए, त्यस बेला मैले आफ्नो सक्दो ढङ्गले गरेँ, कहिले पनि के अरे अल्छी नगरिकन चाहिँ नै सक्रिय भएरै मैले के अरे गरेँ। त्यसैले त्यो पार्टमा मलाई त्यति के अरे ऊ छैन। तर अब मुलुकले जति प्रगति गर्नुपर्ने यो समयमा गर्न सकेन भन्ने चिन्ता चाहिँ नि निश्चय नै हुन्छ, किनभने के अरे विकासको विकासले गति पक्रिन सक्नु पर्दथ्यो र गरिबी हट्ने क्रम हुनु पर्दथ्यो। मैले यो प्रश्न तपाईँले किन सोधेँ भने, जुन बेला तपाईँ राजनीति गर्दै हुनुहुन्थ्यो त्यतिखेर पछाडि परेका अथवा कम विकसित मुलुकहरू अहिले विकासशील राष्ट्रमा पुगिसके, अमेरिका, जापान, कोरिया अथवा अस्ट्रेलिया छोडिदिउँ, कोरिया हेरौँ, सिङ्गापुर हेरौँ, मलेसियाहरू हेरौँ, यी यिनको स्थिति त त्यति राम्रो थिएन जुन बेला तपाईँ राजनीति गर्दै हुनुहुन्थ्यो। आजको दिनसम्म आइपुग्दा हामी जहाँको त्यहीँ, तर तिनको जुन विकास जुन रूपले तिनले फड्को मारे त्यो हेर्दाखेरि चाहिँ मुलुकको पाँच पाँच पटक प्रधानमन्त्री भएको, 60 वर्ष राजनीतिमा केन्द्रित हुनुहुन्छ, त्यो हिसाबले समीक्षा गर्दाखेरि चाहिँ कतै ग्लानी हुन्छ कि आजसम्म मान्छेलाई अँध्यारोमै रुमल लिइरहेछन्, नेपालीहरू शिक्षामा पहुँच छैन, विकासका यथोचित पर्याप्त पूर्वाधारहरू बन्न सकेका छैनन्? होइन, निश्चय नै के भन्नुहुन्छ भने यो अवधिमा भइसक्नु पर्ने केही न केही गति धेरै नै अगाडि बढ्नु पर्नेमा भएन भन्ने कुराले चिन्तित चाहिँ नै तुलाएको छ, म चिन्तित छु, त्यसमा चाहिँ नि जति प्रगति गर्नुपर्ने भएन हुन सकेन भन्ने कुरा चाहिँ नि। अब त्यो के कारणले भएन भनेर भन्ने कुरामा चाहिँ नि कारण चाहिँ के भन्नुहुन्छ भने राजनीति कारणलाई नै भन्छु। आम जनता गतिशील छन्, उनीहरू कमाछन्, खाछन्, मागेका छैनन् कसैसँग, भोकै मरेको पनि छैनन् तपाईँको, त भनेपछि उनीहरू आफ्नो परिश्रम गरिराखेकै छन्। तर जसरी विकास हुनुपर्ने विकास नहुनेमा को त भनेर भन्दाखेरि चाहिँ नि जसले राष्ट्रमा जिम्मेवारी लिनुपर्ने हो, जो राजनीतिक वर्ग छ, राजनीति त्यसमा नि वर्ग बड पनि अझ छानेर जाउँ, राजनीति नेतृत्व हो, त्यो नेतृत्व चाहिँ नि के अरे यो यो स्थिति पुर्याउनुमा चाहिँ नि असफल भएको मान्नुपर्छ, त्यसमध्ये म पनि पर्दछु। अझ मैले अगाडि फर्किन खोजेँ, जस्तो त्यो बेलामा तपाईँहरूले सोच दिएको भए आज लोड सेडिङ हुँदैन थियो होला, विद्युतीय पूर्वाधारहरू। मैले भन्न खोजेको के भने, योजना सपना विहीन थिए राजाहरू, त्यस बेलाका राजाहरू, अथवा राजासँग काम गर्ने राजनेताहरूको कमजोरी थियो, अथवा त्यतिखेरको प्रशासकहरूको कमजोरी थियो, अथवा छिमेकी मुलुकहरू चाहँदैन। हेर्नुहोस् अब के अरे कारण त्यस बेलाको के भन्नुहुन्छ भने, एक त इच्छा शक्ति हो, समष्टिमा सबैको एउटा योजना गर्ने, एउटा साधन जुटाउने, एउटा काम गर्ने, तिनै वर्ग जुटेर यी कुराहरू हुनुपर्ने हो। अब त्यसमा कमी कमजोरी र त्यसमा चाहिँ दूरदर्शिता समयमै भएर यो कुरा भएन भने पछि यति के अरे असर पर्छ भन्ने कुरा के अरे विचार गर्नुपर्नेमा माने भविष्यप्रति चाहिँ नै के अरे चिन्ता जति गर्नु पर्थ्यो त्यति भएन भन्नेमै छु म, हुन सकेन, भएन यो समष्टिमा सबैले उसमा। अब म भनौँ पावरको
हेर्नुस् उस बेला धेरै समय अगाडि वर्ल्ड बैंकले सारा के रे युरोपियन शक्ति र अमेरिकनहरू पनि अरुण योजना गर्ने भनेर गरे थियो। त्यो अरुण योजना हुन नदिनुमा कारक को हो नि? यीको हाम्रो दलमध्ये एउटा होइन, त्यो त जग जाहेर छ। मैले यो प्रश्न किन सोधेको भने, फेरि अहिलेका नेताहरूले राजनेताहरूले दीर्घकालीन सोच बनाएर विकासका पूर्वाधारहरू बनाउँदै लगेनन् भने फेरि अर्को पुस्तामा यी नेताहरू अहिलेका जवान नेताहरू जब त्यतिखेर बुढेसकाल हुन्छ त्यतिखेर एउटा कुनै पत्रकारले सोधिरह हुनसक्छ कि तपाईँहरूले त्यतिखेर कुनै भिजन थिएन विकासको, अरू मुलुक कहाँ पुगिसके भन्न सक्छन्। त्यस हिसाबले त्यो बेला दीर्घकालीन सोच राख्न सकिन्थ्यो, त्यस्ता योजनाहरू बनाउन सकिन्थ्यो। एउटा विद्युतको मात्रै होइन, अरू धेरै देशहरू घुम्नुहुन्छ तपाईँ, रेलमार्गदेखि लिएर विकासका अरू धेरै आधारहरू हुन्छ नि, ती पूर्वाधारहरू हामीसँग रहेनन्। त्यसमा चाहिँ मैले फेरि पछाडि फर्केर हेर्ने कोसिस गरिरहेको छु कि प्रजातन्त्र भन्दा पनि अगाडिको जुन एरा थियो तपाईँ सक्रिय हुनुभएको, त्यो बेलामा चाहिँ राजाहरूका सपना योजनाहरू त थिए होला, अथवा नेताहरूको प्रतिबद्धता पनि थियो होला, प्रशासन चाहिँ राम्रो थिएन कि, अथवा दुई छिमेकी मुलुकहरूले नेपालको विकास हेर्न चाहेका थिएनन् कि, अरू पनि केही राज थियो? होइन, यसो हेर्नुहोस्, यो त्यसलाई समष्टिमा लिनुपर्छ, कुनै एक व्यक्ति अथवा एक समूह मात्रै नभइकन तत्कालीन नेपालमा तपाईँको एउटा त चेतनाको जागृत हुनुपर्ने हुन्थ्यो विकास इत्यादिको लागि पर्याप्त मात्रामा, त्यो पर्याप्त थिएन। हेर्नुहोस्, भर्खर चेतना जागृति। दोस्रो कुरा, नेपाल समष्टिमा एक दृष्टिकोणले हेर्नु पर्थ्यो, त्यस बेला थिएन। तपाईँको नेपालको एक भागबाट अर्को भागमा जानु पर्यो भने हिन्दुस्तान भएर जानु पर्दथ्यो, त्यस्तो के अरे अवस्था। त अर्को के अरे तपाईँको योजनाको लागि योजनाबद्ध ढङ्गले भएर एउटा लामो दीर्घकालीन योजना बन्नुपर्छ भन्ने कन्सेप्टहरू अवधारणाहरूको पनि कमी भएको अवस्था हो। हेर्नुहोस्, नेपाल भर्खर एक बन्देज स्थितिबाट खुला भइरहेको अवस्था थियो, जसमा ती अहिले मैले भनेका कुराहरू पर्याप्त विकसित नभएको समय भएको हुनाले यो ढिलो भएर गयो। अब त्यसमाथि नि थप के भन्नुहुन्छ भने, जब गर्न सक्ने अवस्था र योजना बनाउने अवस्था नि भयो, के अरे तपाईँको पर्याप्त योजनाकारहरू विशेषज्ञहरू पनि हामीलाई उपलब्धि भयो, पढेर आए नेपालीहरू आएर यहाँ उपलब्धि भयो, त्यस बेला तपाईँको के भन्नुहुन्छ भने राजनीतिक क्षेत्र कमजोर भइदियो। राजनीतिक क्षेत्रले जसरी समष्टिमा यी कुरा गरेर जानुपर्दथ्यो, नेतृत्ववर्गले जसरी हाँकेर अगाडि बढाउनु पर्थ्यो, त्यो हुन सकेन। त्यहाँबाट यी सबै कुराहरू अवरोध हुन गए, ढिला हुन गयो। तपाईँको विकासका दृष्टिकोणले अथवा व्यवस्थाका दृष्टिकोणले कहीँ कतै महसुस हुन्छ, मैले यो गल्ती गरेँ भन्ने त्यस्तो केही? यो कार्यकाल, यो 60 वर्षको राजनीतिमा आफूले गरेको कुनै ठुलो भूल पनि छ? होइन, सुन्नुहोस् न, अब अरूले के गर्छन् अरूको त म भन्न सक्दिनँ। अब मलाई भन्नुहुन्छ भने, अब हामी नगर्ने त्यस अवस्थाको कमी कमजोरी बेहोर्नु पर्ने जो वर्गमध्ये हामीहरू सबै पर्छौँ, त्यसमा म पनि पर्दछु। त्यस कारणले म मात्र ठिक थिएँ, अरू चाहिँ ठिक। मैले यो चाहिँ के भने, यो रिभ्यू गर्ने म तपाईँलाई अर्को प्रश्न पनि सोध्छु, तपाईँले जीवनमा सबैभन्दा गर्व गर्ने विषय के थियो भनेर। त्योभन्दा पहिले सोधिहालौँ, आफूले व्यक्तिगत रूपमा गरेको कुनै ठुलो भूल जस्तो छ इतिहास सम्झिँदाखेरि, अतीत सम्झिँदाखेरि? मलाई त्यस्तो केही लाग्दैन। गर्व गर्ने कुरा चाहिँ के छ? संविधान लेख्न सकेन भन्ने कि तपाईँको घटना घट्नु अवश्यम्भावी छ, अनि ओभरटेक गर्दछ परिस्थितिले तपाईँ मलाई, नागेर हिँड्छ परिस्थितिले नाग्दछ, त्यस बेला पात्र को हुन्छ, क्याजुअलिटीमा को पर्छ, के पर्छ, त्यो घटनाले बताउँछ, अहिले भन्न सकिँदैन। जुन दिन तपाईँ संविधान बनाएर दिनुहुन्न त्यति बेलासम्म त्यो शङ्काको घेरा कायमै रहन्छ। सार्थक छलफलको नयाँ संस्कार Tough Talk with Dilbhushan Pathak.
आफूले व्यक्तिगत रूपमा गरेको कुनै ठुलो भूल जस्तो छ इतिहास सम्झिँदाखेरि अतीत सम्झिँदाखेरि? मलाई त्यस्तो केही लाग्दैन। हेर्नुहोस्, गर्व गर्ने कुरा चाहिँ के छ? आफूलाई गर्व गर्ने, मैले देशको शान राखेको छु यो गरेँ होइन। अब गर्व गर्ने चाहिँ नि अगाडि बिचमा त गर्व गर्ने चिजै केही भए जस्तो मलाई लाग्दैन थियो। अब यो उमेरमा अब अहिले आएर यो के अरे तपाईँको उत्तरार्धमा जीवनका उत्तरार्धमा आइसके पछाडि चाहिँ नि गर्व गर्ने कुरै एउटा हो कि मैले आफ्नो जीवनकालमा समाजप्रति होस्, देशप्रति होस्, राष्ट्रप्रति होस्, जहाँ जति जिम्मेवारी पाएँ त्यो चाहिँ नि के अरे मैले इमान्दारीपूर्वक मेहनत साथ चाहिँ नि काम सम्पन्न गरेर कुनै त्रुटि हुन नदिकन आएकोमा मलाई गर्व लाग्छ, त्यही नै गर्व। आजको इतिहास आजको दिन हेर्दाखेरि चाहिँ राजाहरूको सबैभन्दा नजिकको मान्छे 36-37 सालमा बौद्धललाई चाहिँ अलिकति बदनियत तरिकाले सूर्यबहादुर थापाले हराएको भन्छन् देख्ने सुन्नेहरूले। अहिले चाहिँ यो गणतान्त्रिक नेपालको शपथ आफूले लिँदा र अरूलाई लिन लगाउँदाखेरि चाहिँ कस्तो महसुस भयो? अलिकति अप्ठ्यारो भयो त्यस्तो केही होइन? हेर्नुहोस्, मलाई केही भएन, किनभने मैले त्यो मनमा राखेर हिँड्नुपर्ने कुनै कारणै छैन। जीवनक्रममा आफूले काम गर्दै हिँडिने ठिक कुरा गर्दै हिँड्ने हो, त्यसको पश्चाताप गरिरहनु पर्ने त्यस्ता खण्ड पनि केही नपरेको हुनाले त्यस्तो मैले महसुस गरिरहनु पर्ने त्यस अवस्थामा केही पनि थिएन। परिस्थिति अब घटनाक्रमले जहाँ जस्तो परिस्थिति आउँछ त्यही आउँछ, हिँड्नुपर्ने भएको हुनाले घटनाक्रमले त्यहाँ पुर्याइदियो तपाईँको। अब यो पुर्याउनेमा कहिले भन्न किन पुग्यो त्यहाँ भन्न, अब उमेरको ऊ नराखिदिएको भए, पाबन्दी नराखेको भए म सायद पुग्दै पुग्दैन थिएँ। अरू कति थिए कति उम्मेदवार पुग्नेहरू, अब उमेरको नि किन यही मात्र भन्ने कुरा आउँदो, त्यो श्रेय चाहिँ कसलाई दिनुपर्छ भने मेरो बाउआमालाई। उनीहरूले तपाईँको चाँडै मलाई नजन्माइदिएको भएदेखि त म त्यहाँ अहिले पुग्दै पुग्दिनँ थिएँ तपाईँको। त्यस कारणले सम्पूर्ण श्रेय चाहिँ नै मैले पाउने नै अरूले पनि होइन, उमेरको हैसियतले त्यहाँ म त्यहाँ पुगेको कारण चाहिँ के भन्नुहोस् भने बाउआमाले मलाई चाँडो जन्म दिए, समय र परिस्थितिले। त्यस कारण तपाईँलाई स्वाभाविक लाग्यो मनमा कुरा लिनुभयो, तर शपथ लिनेहरूलाई चाहिँ अप्ठ्यारो लाग्यो होला। प्रतिक्रिया त्यो चाहिँ के छ भन्नुहुन्छ भने सबैलाई लाग्ने कुरा पनि भएन, कसैलाई लाग्यो होला, कसैलाई खुसी पनि भयो होला नि तपाईँको। त्यस कारणले सबै एकनाश भन्ने कुरा होइन, फेरि लाग्नु पर्यो लिनुपर्ने कारण पनि केही छैन। यो तपाईँको प्रक्रिया हो, एउटा नर्मल रुटिन कुरा हो, रुटिन कुरा भएको छ त्यो केही छैन तपाईँको। तपाईँले सम्बोधनको क्रममा चाहिँ 55 वर्ष अगाडि नेपालीले संविधान सभा पाएर पनि कसरी गुमाए भन्ने विषयमा पनि केही भन्नुभएको थियो। म सम्झिन्छु तपाईँको सम्बोधनको वाक्य मसँग छ, तत्कालीन नेतृत्ववर्गको अन्योल, ईर्ष्या, द्वेष, गम्भीर नहुने र गैर जिम्मेवार प्रवृत्तिले गर्दा तत्कालीन राजाबाट संविधान संशोधन गरी संविधान सभाको सट्टा संसदको निर्वाचन गरियो, संविधान राजाले दिने व्यवस्था गरियो। यो अवस्थाले इतिहास को गति बदलियो, त्यस बेला गुमेको संविधान सभा प्राप्त गर्न 40-50 वर्ष लाग्यो, किन भन्नुभएको यो वाक्य? यो मैले किन भनेको भनेदेखि हामी आज बडा क्रिटिकल अवस्थामा छौँ। हामीले 8-10 वर्ष यो 5-6 वर्षमा ठिकसँगले गरेर संविधान उसो बेला बनाएको भए अथवा राजनीतिलाई गति दिएको भएदेखि, राजनीतिको गतिलाई अवरुद्ध हामीले नगरेर बसेको भएदेखि यी कुराहरू केही आउँदैन थिए, नर्मल रूपमा राजनीति अगाडि बढे आउँथ्यो।
राजनीति अवरुद्ध भएर कैयौँ वर्ष अवरुद्ध भएर गति लिन नसकेर भर्खर संविधान सभाको अवस्था आएको छ। अब यो प्रवाह निरन्तर बढ्नुपर्छ, राजनीतिको प्रवाह, अनि मात्रै हामी एउटा गन्तव्यमा पुग्ने र विकास गर्छौँ। फेरि उही गल्ती हामीले दोहोऱ्यायौँ भनेदेखि र अवरोध गऱ्यौँ भनेदेखि चाहिँ नि तपाईँको अनि असङ्गति कुराहरू पैदा हुन्छन्, अनि त्यहाँबाट त समस्या पैदा हुन्छ। त्यस कारणले यस्तो नहोस् भनेर मैले चाहिँ नि एउटा त्यो एउटा के अरे इङ्कित गर्न खोजेको हुँ। मानसिकता त्यस बेलाको जस्तो भए पनि परिस्थिति त फरक छ होला। जति फरक होस् न, फरक ढङ्गको घटना घट्छ। त्यस बेला जस्तो घट्द छ, पात्र जो भए त्यही त हुँदैन। परिस्थिति बेग्लै भइसक्यो, बेग्लै परिस्थितिको बेग्लै घटना हुन्छ, बेग्लै पात्रहरू हुन्छन्। तर अवरोध भयो फेरि राजनीति, अब एकचोटि अवरोध भएर अहिले गति पाएको छ, फेरि पनि अवरोध भएर काहीँ केही भएन भन्नु, संविधानै लेखिएन। एक्ज्याक्टली, संविधान लेख्न सकेन भन्ने कि तपाईँको घटना घट्नु अवश्यम्भावी छ, अनि ओभरटेक गर्दछ परिस्थितिले तपाईँ मलाई, नागेर हिँड्छ परिस्थितिले नाग्दछ। त्यस बेला पात्र को हुन्छ, क्याजुअलिटीमा को पर्छ, के पर्छ, त्यो घटनाले बताउँछ, अहिले भन्न सकिँदैन। त्यसो भए दोस्रो संविधान सभाबाट पनि संविधान नलेख्ने सम्भावना देख्नुहुन्छ तपाईँ? होइन, अब शङ्का हुने डर के हुन्छ भने अगाडि नबनाएको हुनाले त त्यो लागे बानी फेरि दोहोरियो भनेदेखि त आपत आइलाग्छ नि, सम्झाउनु पर्यो नि तपाईँको। तर कहिले काहीँ मान्छेले केही गल्ती गरेको छ विगतमा भनेदेखि अगाडि केही काम गर् त्यही काम गर्न जाँदाखेरि ए अघि यस्तो गल्ती भएको छ नदोहोऱ्याई भनेर भन्नु पर्दछ त्यो काम गर्न जाने मान्छेलाई। त्यो चेतेका छैनन् होला र राजनीतिक दलहरूले यो कुरा? होइन, अब चेत्नु नचेत्नु आफ्नो ठाउँमा छ तपाईँको। अब के अरे तैपनि इतिहास सम्झाउनु ठिक समयमा सम्झाउनु उपयुक्तै हुन्छ, त्यो समझमा राखेर काम गर्यो भने कि सबैलाई सजिलो हुन्छ। मैले यो प्रश्न तपाईँलाई किन गरेँ भने, हुन त सबै राजनीतिक दलहरूले एक वर्षभित्र संविधान दिन्छु भनेर भनेका छन्, तर केही धेरै मान्छेहरूले ठोक्वा पनि गरेका छन् कि यो संविधान सभाले संविधान दिँदैन भनेर। होइन, म पढ्छु, पढेकोमा अखबारहरूमा आइराखेको छ तपाईँको। त्यसमा कुनै दम छ? दम छैन भन्नु हुँदैन। किन भन्नुहुन्छ नि, एकचोटि नेपालमा घटना घटिसक्यो, बनेन, त्यस कारणले त्यो शङ्काको घेरा त अहिले जस्ताको तस्तै छ नि। जुन दिन तपाईँ संविधान बनाएर दिनुहुन्न त्यति बेलासम्म त्यो शङ्काको घेरा कायमै रहन्छ। जुन दिन बनाइसक्नुहुन्छ त्यो तोडिन्छ, अनि फर्दर त्यहाँभन्दा अगाडिलाई शङ्का गरिरहँदैन। अहिले हामीप्रति शङ्का गर्ने, जनताले गर्ने, सबैले गर्ने यथेष्ट कारणहरू छन् तपाईँको। जस्तो कि एकीकृत माओवादीहरू एकल पहिचानसहितको संहिता भनिरहेका छन्, जुन कुरा एमाले र काङ्ग्रेस मानिरहेको छैन, सहमति हुन सक्ने सम्भावना छ? अनि त्यो चाहिँ हुन्छ। किन भन्नुहुन्छ भने, यसपालिको संविधान सभामा उहाँहरूले त्यही एजेन्डा लिएर जानुभयो, उहाँहरूले बहुत कम मत पाउनुभयो, भनेको रिजेक्ट भयो, पिपुलले रिजेक्ट गरिदियो, त्यो प्रपोजल नै रिजेक्ट गरिदियो। त्यस कारणले धेरै कुराहरू यसपालि संविधानसँग जो नमिलेर अडचन भएको थियो, त्यो कुराहरू यो संविधान सभाको निर्वाचनले निर्वाचनको क्रममा नै तपाईँको निर्णित भइसकेको छ। तर निर्वाचनले अर्को पनि परिणाम दिएको छ, राप्रपा नेपाल जस्तो चाहिँ हिन्दू राष्ट्र चाहिन्छ अथवा संवैधानिक राजतन्त्र चाहिन्छ भन्ने दल पनि चौथो ठुलो शक्ति भएर आएको छ संविधान सभामा। होइन, अब के भन्नुहुन्छ भने, हिन्दू धर्म भन्ने पनि त पपुलेसन त छ तपाईँको राष्ट्रमा, नभएको होइन, हिन्दू धर्म छँदा पनि छ नेपालमा। त्यस कारणले त्यसलाई छैन भनेर भन्न पनि हुँदैन तपाईँको भएको यथार्थलाई। त अब त्यसमा चाहिँ नि के अरे उनीहरूले त्यो भएकाले जो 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 छन् उनीहरूले चाहिँ नि के अरे यो दिनुमा यो आश्चर्यको कुरा होइन तपाईँको। यो इस्यु अगाडि नउठ्या हुनाले उनीहरू दिएनन्, अहिले उठाएको हुनाले चाहिँ नि हो हामी यति छौँ भनेर दिए तपाईँको। त्यसलाई कसरी सम्बोधन गर्छ, केही उल्लेख हुन्छ होला संविधानमा?
अब हेर्नु सम्बोधन गर्ने भन्ने कुरा चाहिँ के हुन्छ भने राजनीतिक वृत्तबाट राजनीतिक उसमा निर्णय समष्टिमा कसरी लिइन्छ नेपालमा हिन्दू छँदै छैनन् भनेर भन्नु चाहिँ नि त्यो चाहिँ नि आपत्तिजनकै हुन्छ तर अब छन् त्यो यथार्थ त छैन छ ती भएका कैयौँ पनि यो कुरा नमान्ने के अरे संविधानमा यो लेख्नु हुँदैन भन्ने पनि हिन्दू नै छन् उनीहरूलाई आफूलाई हिन्दू नै बनिराखेका छन् त्यस कारणले मान्नुहोस् नेपालमा त्योभन्दा पछाडिको बुद्धहरू त्यत्तिकै के अरे बौद्ध धर्म मान्ने छन् बौद्ध धर्म किन भन्नुहुन्न अगर यही तर्क हो भने किन नभन्ने अरू धर्म नि किन उल्लेख नगर्ने बौद्ध धर्म त एकल छ नेपालको सबभन्दा पुरानो मध्ये ऊ पनि हो तपाईँको भन्दा किनभनेदेखि सेन्सिटिभिटी यस्तो चाहिँ नि यो संवेदनशील प्रश्नमा एउटालाई भनेर अर्कोलाई चिडाउने इत्यादि धर्म जस्तो कुरालाई इस्यु बनाउन हुँदैन शासकीय स्वरूपको सवालमा चाहिँ हरेक पार्टीका आफ्नै कुराहरू छन् यसमा सहमति गर्ला नि दलहरू संविधान लेख्न सकेन भन्नेदेखि तपाईँको घटना घट्नु अवश्यम्भावी छ अनि ओभरटेक गर्दछ परिस्थितिले तपाईँ मलाई नागेर हिँड्छ परिस्थितिले नाग्दछ त्यस बेला पात्र को हुन्छ क्याजुअलिटीमा को पर्छ के पर्छ त्यो घटनाले बताउँछ अहिले भन्न सकिँदैन जुन दिन तपाईँ संविधान बनाएर दिनुहुन्न त्यति बेलासम्म त्यो शङ्काको घेरा कायमै रहन्छ सार्थक छलफलको नयाँ संस्कार Tough Talk, Tough Talk with Dilbhushan Pathak. शासकीय स्वरूपको सवालमा चाहिँ हरेक पार्टीका आफ्नै कुराहरू छन् यसमा सहमति गर्ला नि दलहरू हुन्छ साझा सहमति गर्छ हुन्छ हुन्छ के समय लाग्छ अलिकति केही समय लाग्ला किन यथेष्ट बहस भइसक्यो यसपालिको इलेक्सन मैले भने नि इलेक्सनले त सबै निर्णय गरिदिइसकेका छ अपरोक्ष रूपमा त जम्मै के अरे भइसकेका छ त्यस कारणले मलाई धेरै समय लाग्छ जस्तो लाग्दैन अब सरकार बनाउने सहमतिकै लागि यति समय लागिसक्यो अब त तपाईँको पनि टाउकोमा आइपऱ्यो होइन अब प्रधानमन्त्री संविधान सभाको सभाध्यक्ष उपाध्यक्ष चुन्ने जिम्मेवारी त पऱ्यो तपाईँ पनि ज्येष्ठ नागरिक भएका हिसाबले कहिलेसम्म नयाँ सरकार देख्न पाइन्छ मेरो विचारमा चाँडै होला अब अक्सर नेताहरूले जहिले पनि चाँडै भन्छन् चाँडै होला जस्तो लाग्छ कति वर्ष भयो यसरी चाँडै भनेको संविधान चाँडै भन्छ सरकार चाँडै भन्छ कति समय होइन यो त्यसै पनि ढिलो हो हेर्नुहोस् दुई महिना लाग्नै नहुने झटाझटी क्रमहरू अगाडि बढ्नुपर्ने यसले आम जनतामा एउटा शङ्का गर्ने ठाउँ उब्जाइदियो तपाईँको फेरि यिनीहरू संविधान त बनाउँछन् यस्तो गर्न थाले भन्ने कुरा बिस्तारी जागृत हुन थालेको छ हेर्नु शङ्का बढ्न थालेको छ त्यसमा सरकार पनि चाँडै बन्नुपर्ने बन्न सकेनन् तर मलाई लाग्छ के भन्नुहुन्छ भने अब चाँडै निर्णय होला जस्तो लाग्दछ मलाई तर एमालेका नेताहरूले जसरी हामीलाई राष्ट्रपति चाहिन्छ अथवा राष्ट्रपतिको निर्वाचन गर्नुपर्छ भनेर भनिरहेका छन् नि त्यसले केही अवरोध हुँदैन यो सरकार तुरन्त बन्ने प्रक्रियामा मलाई लाग्छ सर्वोच्चले जुन भडिक दिइसक्यो त्यो दिएको हुनाले त्यसको पृष्ठभूमिमा अब त्यस्तो के अरे कुनै ऊ होला जस्तो लाग्दैन इस्यु बन्ला जस्तो लाग्दैन मलाई सरकारमा चाहिँ तपाईँको पार्टी जाने सम्भावना कति छ होइन यसै त अब के अरे ठुलो मेजर पार्टीको के अरे बनाउँदाखेरि गभर्मेन्ट भन्दाखेरि कुनै नभइकन नहुने नलिइकन नहुने परिस्थिति देखिँदैन तपाईँको
ठुल्ठुला दल जस्तो कङ्ग्रेस एमाले अहिलेको भटिक टन्सा पिपुलको निर्णयअनुसार चाहिँ नि दुईवटालाई तिमीहरू मिलेर सरकार बनाऊ भन्ने हो तपाईँको त ऊ बनाउँदाखेरि अरूको आवश्यकता परिरहन्छ जस्तो मलाई लाग्दैन तपाईँ कङ्ग्रेस र एमालेकै सरकार बन्ने सम्भावना बढी म त्यो बन्नु नि पर्छ स्वाभाविक कुरा त्यही पनि हो स्वाभाविक कुरा जो जनताले भटिक दिए अनुसार स्थायी र संविधान बनाउने हो भने दुईजना भएर सरकार बनाउने पर्छ अन्तिम प्रश्न तपाईँले भनिसक्नुभयो यो अन्तर्वार्ताको प्रारम्भमै कि म अन्तिम घडीसम्म सक्रिय रहन्छु राजनीतिमै सक्रिय रहन्छु भनेर भन्नुभयो अहिले दोस्रो पुस्ता छोरासँग सँगै संविधान सभामा हुनुहुन्छ कुनै दिन संसदमा नातिसँग पनि पुग्न सक्छु भनेर भन्नुभयो पञ्चायतकालमा अथवा प्रजातन्त्रकालमा प्रधानमन्त्री भइसक्नु भएको मान्छे अब यो गणतन्त्रको कालमा पनि एकपटक सरकारको नेतृत्व अथवा राष्ट्रको नेतृत्व गर्न पाए हुन्थ्यो भन्ने छ मलाई कतै आकाङ्क्षा छैन त्यो हेर्नुहोस् मेरो सक्रियताको मतलब यो होइन कि पदीय प्राप्त गरेर त्यो गरौँ भन्ने मेरो चाहना इत्यादि चटक्कै छैन किन मैले कतिचोटि पद ग्रहण गरेर ऊ गरेको हुनाले त्यसमा मलाई कुनै नौलो कुरा र चाहना हुने कुरा छैन फेरि त्यसको पछिल्लोतिर सक्रिय भने यो उमेरमा सक्रिय भनेको मतलब तपाईँको ओभरलोडेड हुने पनि होइन हेर्नुहोस् त्यो स्वास्थ्यलाई हानिकारकै हुन्छ यो उमेरमा त्यस कारणले सक्रिय हुने भने त एउटा मोडरेट ढङ्गले सक्रिय भइरहने तपाईँको थला नपरिहाल्ने तपाईँको उछ्यान नपर्ने तपाईँको त्यस्तो कुराको वा हुनाले मेरो त्यस्तो केही आकाङ्क्षा छैन हेर्नुहोस् मैले करिकरि सकेँ अन्तिममा तपाईँ केही भन्न चाहनुहुन्छ युवा पुस्ता अथवा राजनीतिमा आउने मान्छेहरूलाई यो मुलुकका लागि कस्तो राजनीतिक हितकर हुन्छ भनेर होइन युवा वर्गलाई म यति भन्न चाहन्छु के भने उनीहरू अहिले यसपालि चुनावमा नि केही आएका छन् तपाईँको छान्ने र युवा पिँढी आएको छ तैपनि जुन मात्रामा जसरी अगाडि आउनुपर्ने अग्रसर भएको छैन अति आवश्यक भइसक्यो त्यो युवा वर्गले रिप्लेस अब अघिको पिँढीलाई गर्नुपर्ने नेपालमा नितान्त आवश्यक भइसक्यो त्यस कारणले के भन्ने त्यस त्यो कुरालाई मध्यनजर राख्दै युवा पिँढी साई भएर बस्नु भएन साई भएर बस्नु भएन अलिकति एग्रेसिभ ढङ्गले नै हर फिल्डमा त्यसमा पनि खास गरी राजनीति फिल्डमा चाहिँ नि अग्रसर हुनुपर्दछ तिनले अवसर पनि पाउनुपर्छ होला नि जसरी धनकुटाको एउटा ठिटो एउटा जल एउटा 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 ब्राइट ठिटोलाई त्यस बेला राजाले जसरी पिक गरे र त्यो ठिटोपछि यो मुलुकको पाँच पाँच पटक प्रधानमन्त्री हुन सफल हुनुभयो त्यसै गरी ती युवाहरूलाई मौका पनि दिनुपर्छ होला नि होइन निश्चय नै पाइहाल्छन् अग्रसर भएर आएपछि त नदिने भन्ने कुरा र नपाउने भन्ने कुरा त भएन यसपालि जस्तो जनताले पनि छानेर पठाइदिए तपाईँको छन् अहिले रिप्रेजेन्ट गरेका छन् त्यो बेला राजाले छान्थे अब जनताले छान्छन् निश्चय नै तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद हवस् त आजका मेरा अतिथि सूर्यबहादुर थापासहित तपाईँ सबै दर्शकलाई हार्दिक धन्यवाद टफ टकको बारेमा तपाईँको कुनै प्रतिक्रिया टिप्पणी दिन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना news20tofftalk@news24nepal.tv तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफ टक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु आजको अङ्कबाट बिदा हुनुहोस् नमस्ते।